नमस्कार, म आज यो जीएस मार्बल को हाम्रो मार्बल ग्रेनाइट को बारे में तपाईहरुलाई जानकारी गराउन गइरहेछु। हामी आज यो मार्बल ग्रेनाइट हामी घरमा धेरै युज गरिरहेका हुन्छौं। धेरै ठाउँबाट यो अहिले चाहिँ डिमान्डहरु आइरा हुन्छ। हरेक घरमा मार्बल ग्रेनाइट को युज भइरहेको हुन्छ र मार्बल युज गर्दा कस्तो के हुन्छ र ग्रेनाइट युज गर्दा के हुन्छ भन्ने कुरा बारेमा म छोटो जानकारी दिन चाहन्छु तपाईं हजुरहरुलाई। र मार्बलहरुको पनि क्वालिटी विभिन्न क्वालिटीहरु हुन्छ, ग्रेनाइटको पनि क्वालिटीहरु हुन्छ। त्यो क्वालिटी अनुसार चाहिँ हामीले कुन हाल्दा कस्तो पर्छ र हामीलाई कुन हाल्दाखेरि बढी थोरै प्राइस बढी बढे पनि राम्रो हुन्छ भन्ने कुरा बारेमा म जानकारी दिन चाहन्छु। अनि सबसे कमन क्वेशन एउटा आएको चाहिँ तपाईको कसरी मेन्टेन गर्ने भन्ने कुरा हैन। जस्तै ग्रेनाइटलाई कसरी मेन्टेन गर्ने हैन, त्यसलाई दिनदिनसँग गर्ने कि हैन। अब मार्बललाई ग्रेनाइटको लो क्वालिटी हाई क्वालिटी पनि यस्तो हुन्छ कि सामान पनि यस्तो हुन्छ। नमस्कार, म आज यो जीएस मार्बल को हाम्रो मार्बल ग्रेनाइट को बारे में तपाईहरुलाई जानकारी गराउन गइरहेछु। हाम्रो यो उसमा अफिस चाहिँ पसल जरपाटी में, जरपाटी नारायण टाप भन्ने ठाउँमा। र हामी आज यो मार्बल ग्रेनाइट हामी घरमा धेरै युज गरिरहेका हुन्छौं। धेरै ठाउँबाट यो अहिले चाहिँ डिमान्डहरु आइरा हुन्छ। हरेक घरमा मार्बल ग्रेनाइट को युज भइरहेको हुन्छ र मार्बल युज गर्दा कस्तो के हुन्छ र ग्रेनाइट युज गर्दा के हुन्छ भन्ने कुरा बारेमा म छोटो जानकारी दिन चाहन्छु तपाईं हजुरहरुलाई। र मार्बलहरुको पनि क्वालिटी विभिन्न क्वालिटीहरु हुन्छ, ग्रेनाइटको पनि क्वालिटीहरु हुन्छ। त्यो क्वालिटी अनुसार चाहिँ हामीले कुन हाल्दा कस्तो पर्छ र हामीलाई कुन हाल्दाखेरि बढी थोरै प्राइस बढी बढे पनि राम्रो हुन्छ भन्ने कुरा बारेमा म जानकारी दिन चाहन्छु। र तिनीहरु बारेमा हेर्दाखेरि हाम्रो यो एउटा ग्रेनाइट छ, यो पीवाई भन्ने ग्रेनाइट हो। सबभन्दा बढी अहिले युज भइरहेको ग्रेनाइट भनेको यो हो। म बजारमा सबभन्दा बढी अहिले डिमान्ड भइरहेको ग्रेनाइट पनि हो र सस्तो पनि छ, कम पनि छ, पोर्टेबल पनि छ। र यसमा के हुन्छ भने तपाईको ग्रेनाइट कहिले पनि क्रैक मालहरु आउँदैन। राम्रो तरिकाले हाल्यो भने हामीले 50 वर्षमा यसलाई पोलिश पनि गर्नु पर्दैन। अलरेडी पोलिश भएर तयारी पिसेर आउँछ र यिनीहरु हाल्दाखेरि हामीले चाहिँ कुनै पनि समस्या अहिलेसम्म भोग्नु परेको छैन। र यसको थिकनेस पनि हाम्रो 16 mm को 16 mm मोटाई को आउँछ र यसलाई हामीले युज गर्दाखेरि अलिकति चिप्लो चाहिँ हुने भन्ने डर, त्यो मान्छेलाई डर भइरहेको हुन्छ। र हामी घरमा घेरा काट्ने सिस्टम छ। घेरा काटेर चाहिँ हामीले देखाउँछौँ पछि। त्यो घेरा काटेर चाहिँ हामीले खुट्टा उसमा जाँदाखेरि भरेमा जाँदाखेरि अड्किने भए र त्यसरी हाल्ने हो भने हामीले ग्रेनाइट पनि ठिक छ। र अर्को यो हाम्रो मार्बल छ, यहाँ यो मार्बल चाहिँ यो हाम्रो पत्रे चट्टान भन्छ हामीले यसलाई। ग्रेनाइट अग्ने चट्टानबाट बन्छ र यो पत्रे चट्टानबाट बन्छ। पहाडबाट निकाल्ने हामीले ठुलो स्ल्याब निकाल्छौँ र त्यसलाई हामीले 12 mm को थिकनेसमा हामीले चिर्ने गर्छौँ र चिरेर यसको चाहिँ कुनै पनि पोलिस गरेको हुँदैन। र मटेरियलै आउँछ, हामीलाई चिरेर आउँछ। निखेर नेपालमा आइसकेपछि नै हामीले घरमा हालिसकेपछि बल्ल त्यसलाई ग्राइन्डरले चिल्लो गर्छौँ र पोलिस गर्छौँ। त्यसपछि यो तयारी हुन्छ। र यसको पनि अलिकति क्वालिटी भनेको के हुन्छ भने विभिन्न क्वालिटीका आउँछन्। यस्तो बढी सेतो खालको क्वालिटीका अलि महँगो पर्छ, अलिकति प्राइसमा चाहिँ अलिकति बढी पर्छ। र हामीले ब्राउन कलरका, पिङ्क कलरका, अरू कलरका छान्यौँ भने तिनीहरू चाहिँ अलिकति सस्तो कलरमा सस्तो आउँछ। किन भन्दा तिनीहरूको हाम्रो डिमान्ड पनि कम नै हुन्छ र हाम्रो प्रोडक्सन चाहिँ बढी भएर हुन्छ। जुन ठाउँमा प्रोडक्सन बढी, जुन चिज प्रोडक्सन बढी हुन्छ त्यसको चाहिँ अलिकति रेट चाहिँ कम नै हुन्छ। र जुन हामी यो सेतो खालको मार्बल चाहिँ अलिकति कम निस्किन्छ, कम उत्पादन हुन्छ र यसको रेट अलिकति बढी पर्छ। अनि त्यसपछि आएर हामीले यो ब्ल्याक ग्रेनाइट छ। यहाँ यो ब्ल्याक ग्रेनाइट चाहिँ बढी गरेर हामीले किचनमा युज गर्छौँ, किचनको स्ल्याबमा युज गर्छौँ र मोडुलर किचनहरुमा पनि युज गर्छौँ। यो तपाईको मार्बलको लाइफ जुन चाहिँ धेरैसम्म टिक्छ कि ग्रेनाइट धेरै टिक्छ, यस्तो केही हुन्छ? यो त अब ढुङ्गा त सबै ढुङ्गा नै हो हैन। ढुङ्गाको अब यसलाई डेटिसर पनि कहिले पनि हुँदैन, यसलाई किराले पनि कहिले नि खाँदैन। तर मार्बल भन्दा ग्रेनाइटको डेन्सिटी अलिकति बढी हुन्छ। जस्तै हामीले 1 स्क्वायर ग्रेनाइट 3.5 kg को हुन्छ भने मार्बल चाहिँ 3 kg मात्रै बराबर हुन्छ। मार्बलको वेट नै कम हुन्छ, त्यसको डेन्सिटी कम हुन्छ। अनि ग्रेनाइटमा चाहिँ हाम्रो आइरनको मात्रा पनि अलिकति भएको हुनाले त्यसको अब आयुको हिसाबमा हेर्ने हो भने ग्रेनाइट चाहिँ मार्बलभन्दा डबलै बढी चाहिँ हुन्छ, बलियो हुन्छ र त्यसको लाइफ चाहिँ त्यति राम्रो हुन्छ। तर यसको मतलब यो होइन कि मार्बल चाहिँ कमजोर, त्यो पनि होइन। मार्बल नै आफ्नो ठाउँमा छँदैछ। मार्बल भन्दा ग्रेनाइट चाहिँ धेरै नै बलियो हुन्छ। हजुरको तपाईको जस्तै ग्रेनाइट मान्छेहरुलाई ग्रेनाइट मेन्टेन गर्न सजिलो छ कि मार्बल मेन्टेन गर्न सजिलो हुन्छ मान्छेहरुलाई? कुन चाहिँ हुन्छ मेन्टेन गर्न सजिलो चाहिँ ग्रेनाइट मेन्टेन गर्न सजिलो हो। ग्रेनाइटमा किन भन्दा पहिल्यैदेखि इन्डियाबाटै पोलिस भएर नै आउँछ, हाम्रो काटिसकेपछि तयारी भयो पिस नै आउँछ, त्यसमा मोल्डिङ मात्रै गर्नुपर्ने हो नेपालमा आएपछि। तर मार्बलमा चाहिँ के हुन्छ भने मार्बलको चाहिँ र मेटेरियल आउने चिरेर मात्रै त्यसको पोलिस नेपालमै आएर हुन्छ, त्यसलाई मेन्टेन गर्न चाहिँ मार्बललाई बडी मेन्टेन गर्नुपर्ने हुन्छ। यो हजुरको छ नि जस्तै तपाईँको मार्बल चाहिँ घरको कुन ठाउँको लागि हुन्छ अथवा किचनको लागि ग्रानाइट धेरै युज हुन्छ कि फ्लोरिङको लागि धेरै ग्रानाइट युज हुन्छ? कस्तो खाले चाहिँ के हुन्छ यसको चाहिँ युज? मेन त पहिला सुरुमा त हाम्रो त पहिला सुरुमा त हाम्रो मार्बल भनेको भर्याङको सिँढीमा मात्रै र ग्रानाइट भनेको किचनमा मात्रै हाम्रो युज त्यसरी हुन्थ्यो। अहिले चाहिँ के हुन थालेको छ भने पछि गएर चाहिँ मार्बलभन्दा ग्रेनाइट त धेरै बलियो हुन्छ। धेरै बलियो भएको हुनाले अहिले भर्याङमा पनि ग्रेनाइटै हाल्दिउँ, ग्रेनाइट हाल्दा बलियो हुन्छ। अनि अनि करिब करिब हाम्रो प्राइस करिब करिब बराबरै हुन आउँछ। त्यसको ग्रेनाइट र मार्बलको प्राइस खासै फरक पर्दैन। राम्रो खालको मार्बल र ग्रेनाइट भनेको नर्मल्ली बराबरको रेन्जमा रेटमा आउँछ। त्यो भएको हुनाले मान्छेलाई चाहिँ त्यही रेटमा त्यो ग्रेनाइट पाइयो भने किन मार्बल हाल्ने भनेर प्रायः चाहिँ मार्बलको ठाउँमा अलिक ग्रेनाइट हाल्न थालेछन् भर्याङमा पनि। तर स्पेसल चाहिँ के मार्बललाई भर्याङमा र ग्रेनाइटलाई किचनमा हाल्ने हो। ए भनेपछि किचनमा मोस्टली चाहिँ ग्रेनाइट युज हुन्छ हाम्रो? मोस्टली किचनमा त अनिवार्य नै ग्रेनाइटै हो। ग्रेनाइटले चाहिँ त्यो हाम्रो टेम्परेचर बडी मेन्टेन गर्छ कि 800 डिग्री सेन्टिग्रेडसम्म त्यसले थाम्छ। हामीले धेरै जति तातो चिज राख्यो भने त्यो चिर्किँदैन कहिले पनि। तर मार्बल चाहिँ हामीले किचन स्ल्याबमा राख्यो भने त्यो चिर्किने डर हुन्छ धेरै तातो भयो भने। त्यसमा अब पोलिस पनि गर्नु पर्दैन, दाग पनि बस्दैन कि कहिले पनि। कुनै पनि चिज खस्यो भने त्यहाँ दाग बस्दैन, सट्ट पुसेपछि गइहाल्छ। एनएमएलले खसे पनि जे भयो भने ग्रेनाइटमा कहिले पनि दाग बस्दैन। तर मार्बलले चाहिँ अलिकति क्याप्चर गर्छ कि अलिकति लिन्छ। हजुरले भने जस्तै ग्रेनाइट सघाउन चाहिँ धेरै सजिलो छ मार्बलभन्दा? मार्बलभन्दा ग्रेनाइट धेरै सजिलो मेन्टेन गर्न पनि सजिलो भयो तपाईँको। अनि हाल्दाखेरि तपाईँको कस्टिङ गर्ने त्यो पोलिस सोलिसको पनि झन्झट भएन, त्यो पनि फाइदा भयो, अर्को बलियो पनि हुन्छ। ओके सुन जस्तै तपाईँलाई नर्मली जो ग्राहकहरू आउँछ नि, ग्राहकहरू आउँदाखेरि चाहिँ फर्स्ट क्वेसन उनीहरूलाई सोध्ने कस्तो खाले क्वेसनहरू सोध्छ उनीहरूले र हजुरको यस्तो एन्सरहरू के हुन्छ यस्तोमा नर्मल सोध्ने क्वेसन? उनीहरूले अब नर्मली अब पहिलो घर बनाउनेहरूले त उनीहरूले मार्बल ग्रेनाइट बारेमा अलिक बुझ्या हुँदैन, त्यो बारेमा क्वेसन सोध्छन्। र बुझिसकेर अलिकति अब एक दुईवटा घर बनाइसकेर सबै मार्बल ग्रेनाइट हालिसकेकाहरूले चाहिँ उनीहरूले साइज हेर्छन्, कुन साइजकोले हामीलाई भर्याङमा कम वेस्टेज जान्छ, काट्दाखेरि कम वेस्टेज जान्छ। त्यो चाहिँ अब मार्बलको हामीले 10% वेस्टेज राखेर नाप्या हुन्छौँ जहिले पनि। अब जस्तै कुनै भर्याङमा 550 स्क्वायर जान्छ भने हामीले 600 स्क्वायर बनाउँछौँ, त्यो 50 स्क्वायर चाहिँ वेस्टेज भनेर काट्ने हुन्छ। अनि त्यसमा वेस्टेज कतिको कम जान्छ त्यसमा हामीले त्यो साइजका हेर्न थाल्छन् कि उनीहरूले हेर्दाखेरि चाहिँ। अनि प्रायः जसले उनीहरूले अहिले चाहिँ हामीसँग रिकमेन्ड के माग्छन् भने मार्बल हाल्नु कि ग्रेनाइट हाल्नु भनेपछि हामीले मार्बल हाल्दा यो तपाईँलाई प्रब्लम हुनसक्छ पछि, र ग्रेनाइट हाल्दाखेरि यो प्रब्लम चाहिँ सल्भ हुन्छ, तपाईँलाई पोलिस गर्नु पर्दैन भनेर त्यो गर्छौँ। अब प्रायःले अब भर्याङमा त स्पेसल्ली हाल्नुपर्ने त मार्बलै हो, नियमले त मार्बलै हाल्ने हो। तर पनि मान्छेलाई अलिक बलियोको हिसाबले अलिकति झन्झट नहोस् भन्ने हिसाबले चाहिँ ग्रेनाइट हाल्नु थाल्यो भनेर अनि प्रायःले चाहिँ कस्टमरले ग्रेनाइटै छान्छन् भनेर। हजुरले भर्खर भन्नुभएको नियम भन्नुभयो, हजुरले जस्तै मार्बल नै हाल्नुपर्ने नियम, त्यो चाहिँ हजुरकै मापदण्ड अनुसार चाहिँ मार्बलै हाल्नुपर्छ घरमा कि यो कसको नियम हो? यो चाहिँ यो खासै त्यस्तो होइन, त्यो आफ्नो अब घरको मेन्टेन कसरी गर्ने हो। कहिले काठ पनि हाल्छन् भर्याङमा होइन, त्यो नर्मली अब पार्केटिङ पनि गर्छन् अथवा कोरै कार्पेट पनि हालिदिन्छन्। तर मार्बल हाल्दाखेरि त्यसको एकदम त्यो भर्याङको साइज चाहिँ साह्रै राम्रो आउँछ, साइजमा एक लाइन पनि फरक पर्दैन, सिँढी राम्रो बन्छ, अनि त्यसको मेन्टेन राम्रो देखिन्छ, फिनिसिङ राम्रो हुन्छ कि मार्बल हाल्दा ग्रेनाइट हाल्दाखेरि फिनिसिङ राम्रो हुन्छ सिँढीको। त्यो पाएर चाहिँ त्यो खासै एकदम त्यो भर्याङमा अनिवार्य भन्ने त होइन, तैपनि मान्छेले त्यो सिँढी राम्रो देखाउनको लागि त्यसको साइज राम्रो देखाउनको लागि चाहिँ मार्बल ग्रेनाइट हाल्छ। ए तर हजुरमा जस्तै ग्रेनाइट बलियो भएर चाहिँ सिक्किममा पनि आजकल मान्छेले ग्रेनाइट हाल्न थालेको छ। जस्तै अब हामीले यो ग्रेनाइट मार्बल हाल्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा जस्तै मेरो घरमा मैले नयाँ घर बनाउनु पऱ्यो, मैले मार्बलहरू हाल्न थालेँ भुइँमा अथवा हजुर बनाए जस्तै ध्यान दिनुपर्ने यस्तो कुरा के हुन्छ? त्यो इन्स्टल गर्दाखेरि काममा जब त्यो हुन्छ नि हामीले त्यो मार्बल हाल्दाखेरि प्लास्टर गर्दाखेरि यसो ध्यान दिनुपर्ने कुरा जस्तो के छ हामीले? त्यस्तो त खासै त्यस्तो अहिले प्रब्लम त केही पनि हुँदैन त्यसमा हाल्दाखेरि। तर आजकल अब कस्तो भने अब पहिला सिँढी इँटाको लगाउँथ्यो र त्यसलाई भत्काएर मेन्टेन पनि गर्न मिल्थ्यो, अनि आजकल चाहिँ त्यो ढलानले सिडी बनाउने हुनाले पहिले त्यो साइज चाहिँ मिलाएर हामीले कमसेकम 6.5 इन्चदेखि 7 इन्चको सिडी बनाउँछौँ। हामीले त्यो 6.5 इन्चदेखि 7 इन्चको सिडी बनाउँदाखेरि अनि त्यो अनुसारको हामीले सिडी मिलाउन सक्यो भने त्यो राम्रो हुन्छ। अझै तपाईको छ नि यो मार्बल सफा गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, ग्रान्ड चाहिँ अलिक सजिलो हुन्छ, त्यो चाहिँ किन भन्नुभएको हजुरले? यो मार्बलमा चाहिँ यस्तो हुँदो रहेछ, मार्बलको चाहिँ यो सोच्ने क्यापेसिटी अलिकति बढी हुन्छ र ग्रेनाइटको कम हुन्छ। ग्रेनाइटको पोलिस गरिसकेपछि त्यसको भित्र कुनै पनि कलरहरू छिर्दैन भित्र, तर मार्बलमा चाहिँ के हुन्छ भने हामीले अलि लङ टाइम त्यसमा यसमा यो जुन हामीले देखिरहेको छौँ यो पहेँलो पहेँलो यो लङ टाइम हामीले यो कलर छोडिदियौँ भने पछि गएपछि त्यो भित्र गइसकेपछि बाहिर जतिसुकै सफा गरे पनि भित्रबाट त्यो कलर चाहिँ देखिरहन्छ। अनि यसको चाहिँ सोच्ने क्यापेसिटी भएको हुनाले यसलाई अलिकति दैनिक हामीले सफा गरेनौँ, 2-3 दिनमा एकचोटि सफा गर्ने अथवा 4-5 दिनमा सफा गर्ने गऱ्यौँ भने हाम्रो मार्बलको कलरहरू पछि गएर डिस्कलर हुँदै गएर भित्रतिर उसले कलरहरू सोच्दै जान्छ र पछि अर्को अलिकति त्यो खुस्रो जस्तो देखिन थाल्छ। र अनि 4-5 वर्षपछि हामीले फेरि एकचोटि पोलिस गरिदिनुपर्ने हुन्छ, फेरि घोडिदिनुपर्ने हुन्छ। त्यसलाई त्यो घोडिदिएपछि फेरि अलिकति राम्रो चाहिँ बन्छ, तर भित्रको जुन अलिकति पहेँलो भइसकेको कलर त्यो चाहिँ हतपत कहिले पनि जाँदैन। त्यो मार्बलको चाहिँ त्यस्तो हुँदो रहेछ। अनि ग्रेनाइटमा त्यो हुँदैन, ग्रेनाइटमा चाहिँ तपाईको कलर भित्र छिर्दैन, नछिर्ने भएको हुनाले त्यसमा चाहिँ माथि जतिसुकै दागी बस्यो भने 2-4 दिन हामीले पुछ्यौँ भने पनि खासै त्यस्तो समस्या पर्दैन। सो हजुरले चाहिँ यसले चाहिँ तपाईको किचनमा चाहिँ धेरै ग्रेनाइट युज हुने कारण यो पनि हो? एकदम 100%। किनभने किचनमा त हाम्रो बेसारहरू हुन्छ, मसलाहरू, त्यो तेलहरू सबै गइरहेको हुन्छ नि त, त्यो त स्ल्याबमा जति परे पनि के पनि असर पर्दैन त्यो। अझ त्यसमा चाहिँ अनि ब्ल्याक ग्रेनाइट भनेको एकदम त्यो हाई क्याप उसको हुन्छ, त्यसको डेन्सिटी एकदम हाई हुन्छ। जस्तै हामी ब्ल्याक ग्रेनाइट देखाइदिउँ न, ब्ल्याक ग्रेनाइट यता छ, यसमा हेर्नुहोस् यो यो ब्ल्याक ग्रेनाइटमा चाहिँ यसको सोच्ने क्यापेसिटी हुँदै हुँदैन, फिटिकै जिरो हो यसको सोच्ने क्यापेसिटी। जतिसुकै तपाईँले तेल पोक्नुहोस्, बेसार मसला जेसुकै पोक्नुहोस्, यसमा कहिले पनि दाग बस्दैन। यसमा एकदम त्यो क्लियर रूपमा चाहिँ सफा भइरहन्छ, जहिले पनि सफा हुन्छ। त्यो चाहिँ तपाईँले 1 दिनमा, 2 दिनमा, 5 दिनमा, 7 दिनमा सफा गरे पनि कुनै समस्या पर्दैन। त्यही भएर अनि प्रायः जसो मान्छेले किचनको स्ल्याबमा ग्रेनाइट हाल्नुको कारण चाहिँ त्यो हो। अनि हाम्रो नर्मली रुमको फ्लोरिङमा अथवा लिभिङ रुमको फ्लोरिङमा त ग्रेनाइट हाल्छ, ग्रेनाइट राम्रो हुन्छ, बलियो हुन्छ। टाइलभन्दा धेरै बलियो हुन्छ, मान्छे टाइल पनि हाल्छन् होइन, तर त्योभन्दा राम्रो त ग्रेनाइटै हो। अब हाम्रो त्यो भनौँ न मिटिङ हल भयो होइन तिनीहरूमा, अनि हाम्रो कौसीको टपको त्यो लाइनमा पनि हाल्छन् ग्रेनाइट, त्यसले पनि त्यो माथिको मेन्टेन राम्रो देखाउँछ। त्यो स्टिल उसको चाहिँ स्टिल बार लगाउँछ नि हामीले, त्यसको मुनि पनि गाह्रोलाई छोप्न चाहिँ ग्रेनाइटै हाल्छौँ। त्यसले गर्दा नि त्यो राम्रो पनि देखिन्छ, त्यो चराहरू आएर बस्ने फोहोर गर्ने गर्दा पनि त्यो सबै सफा गर्दा जान्छ कि सिमेन्टमा अलि जाँदैन, दागी बस्छ, त्यसमा चाहिँ जान्छ। त्यो त्यहाँ पनि ग्रेनाइट हाल्छ। आजकल सबसे बढी डिमान्ड के को छ? आज ग्रेनाइटमा ग्रेनाइटको सपोर्ट डिमान्ड चाहिँ ग्रेनाइट नै हो। पहिला पहिला मार्बल हाल्थे, मार्बलको रेटमा अहिले ग्रेनाइटहरू त्यो भेटिरहेछ भने चाहिँ अनि मान्छेले अलिकति अब बलियो पनि भयो, अर्को रेटको हिसाबमा पनि खासै त्यस्तो फरक नपर्ने भएपछि अनि ग्रेनाइटतिर मान्छेको ध्यान जानु थाल्यो कि सफा गर्न 2-4 दिन सफा नगरे पनि के पनि भएन, दुःख भएन नि पछि। भनेपछि हजुर जस्तै ग्रेनाइट र मार्बलमा दुवै प्राइस एउटा एउटा हुनु पर्छ, करिब खासै फरक पर्दैन, उस्तै उस्तै 10-20 रुपियाँ तलमाथि त्यो मात्रै हो, खासै फरक पर्दैन। अब कमन अहिले ग्रेनाइटहरू पनि आउँछ 200-300 को रेन्जमा आउँछ, मार्बलहरू पनि 200 को रेन्जमा करिब करिब पर्छ। भनेपछि त्यो रेटमा चाहिँ खासै त्यस्तो त्यो डिफ्रेन्ट अहिले देखिया छैन, 10-20 रुपियाँ मात्रै तलमाथिले। अनि मान्छे 10-20 रुपियाँ खर्च बढी गर्दामा अनि वर्षसम्म केही गर्नु नपर्ने भएपछि त ग्रेनाइटतिर आँखा गयो नि मान्छेको। हजुर अनि भन्नुभएको छ यसको प्राइस चाहिँ हुँदैन, फिक्स प्राइस चाहिँ हुँदैन, एमआरपी त हुँदैन। त्यो अब गाडी अनुसारका त्यो ट्रान्सपोर्टेसन अनुसार फरक पर्न सक्छ रेटको, रेट चाहिँ कहिले पनि फिक्स हुँदैन यसको। 5-10 रुपियाँ तलमाथि भइरहन्छ जहिले पनि, गाडी पछि नै हुन्छ। हामीले गाडीहरू मगाउँछौँ उनीहरू राजस्थानबाट, अब राजस्थानबाट आउँदाखेरिको गाडीको कहिले भाडा महँगो पर्या हुन्छ, कहिले सस्तो पर्या हुन्छ, त्यसले गर्दा रेट यहाँ तलमाथि मेन्टेन भइरहेको हुन्छ। ग्रेनाइटको लो क्वालिटी हाई क्वालिटी पनि यस्तो हुन्छ कि सामान पनि यस्तो हुन्छ? हुन्छ हुन्छ, जति लाइट कलर भयो त्यति अलिकति लो क्वालिटी भयो, जति डार्क कलर हुँदै गयो त्यति हाई क्वालिटी हुन्छ। जस्तै यो धेरै डार्क कलरदेखि देखिरहनु भएको छ तपाईँले, यो एकदम हाई क्वालिटीको राम्रो खालको माल हो। हामीले यसलाई जेट ब्ल्याक भन्छौँ। यो चाहिँ किचनको स्पेसल किचनको लागि र मोडुलर किचनहरूमा बढी चाहिँ रुचाएको हो। अनि योभन्दा अलिकति लो क्वालिटी अलिकति लाइट कलर हुन्छ यो, अनि यो लाइट कलर चाहिँ त्योभन्दा अलिकति लाइट भयो, त्यो अलिकति यसको चाहिँ क्वालिटी अलिकति कम हुन्छ, डेन्सिटी अलिकति कम हुन्छ, अनि बल्यु पनि अलिकति कम हुन्छ। अनि त्यो भन्दा अर्को लाइट कलर यहाँ छ, यो त्यो भन्दा उ लो क्वालिटी हो, त्यो क्वालिटी पनि छुटिदै जान्छ। जति लाइट हुँदै गयो त्यति नै त्यो चाहिँ सस्तो पनि पर्छ र क्वालिटी पनि अलिकति कम हुँदै जान्छ। ग्रेनाइटमा चाहिँ त्यो हुन्छ, जति डार्क कलर भयो त्यति नै बल्यु हुँदै जान्छ। ग्रेनाइट अहिले न हजुरले भन्नुभएको कुरा चाहिँ जस्तै ग्रेनाइट र मार्बलको डिफ्रेन्स कसरी हुन्छ नि, कसरी थाहा पाउने फरक? सीधा नर्मल हेर्दाखेरि हामीले जहाँ बुट्टाहरू देखिन्छ अथवा सादा कलर देखिन्छ, लाइनिङ देखिँदैन, त्यो ग्रेनाइट हो। अनि ग्रेनाइटको चाहिँ अर्को विशेषता के हुन्छ भने यिनीहरूमा कहिले पनि त्यो क्र्याक मालहरू आउँदैन, यसो चिल्केको मालहरू आउँदैन। जस्तै हामी मार्बल यहाँ हेरौँ, मार्बलमा चाहिँ यो नसाहरू देखिरहेको हुन्छ, कालो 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 देखिरहेको हुन्छ, सबैमा हुन्छ प्रायः मार्बल जति सबैमा यस्तो नसाहरू आएको हुन्छ। जस्तै उता ग्रिनमा हेर्नु, त्यो पनि त्यतिकै देखिरहेको छ, ग्रिनमा पनि नसाहरू देखिरहेको हुन्छ, यो पनि मार्बल हो। हाम्रो यस्तो मार्बलमा यस्तो लाइनिङहरू आएको हुन्छ, सबै यो लाइनिङ आएकोलाई मार्बल भन्ने हो। र यस्तो बुट्टाहरू देखिएको यस्तो त्यो खालको चाहिँ नसाहरू नदेखिएको यसलाई चाहिँ ग्रेनाइट भन्ने हो। र ग्रेनाइट भनेको हामीले आग्नेय चट्टान भनेर बुझ्छौँ र मार्बल भनेको पत्रे चट्टान भनेर बुझ्छौँ। अनि दाइसन दाइ, सबसे हाम्रो बढी महँगो पर्ने मार्बल चाहिँ कस्तो खाले मार्बल हो? उनीहरू चाहिँ नर्मली अब इन्डियन मार्बलहरूमा त खासै त्यस्तो छैन, नर्मलै रेटहरू हो। तर यो चाहिँ अलिकति विदेशी मार्बल पनि आउँछ, कुनै कुनै त्यो भनौँ जस्तो विदेशहरूमा इटालियन मार्बल हुन्छ होइन, यसमा चाहिँ अलिकति चिसो कम लाग्ने, अरू मार्बलमा चिसो बढी हो भने यसमा चिसो कम लाग्ने हो हुनाले यो चाहिँ अलिकति प्राइसमा चाहिँ अलिकति कस्टली हुन्छ। सबसे बढी हाम्रो महँगो भनेको इटालियन मार्बलमा चाहिँ सबभन्दा महँगो पर्छ। अनि हाम्रो ग्रेनाइटमा सबसे बढी महँगो चाहिँ साउथ इन्डियन ब्ल्याक भन्ने हुन्छ, त्यो चाहिँ अलिकति हाई डेन्सिटीको हुन्छ, त्यो चाहिँ 1200 डिग्री सेन्टिग्रेडसम्म तापमान खान्छ है। त्यो भएको हुनाले त्यो अलिकति त्यसको क्वालिटी राम्रो हुन्छ, त्यो महँगो हुन्छ, साइनिङ राम्रो हुन्छ त्यसको। हाम्रो पनि अर्को क्वेसन आएको अडियन्सको धेरै, जस्तो तपाईँको यो ग्रेनाइट फुट्यो भने के गर्ने, अझ मार्बलको सानो एउटा पार्ट फुट्यो भने के गर्ने, कसरी त्यसलाई मिलाउनु हुँदै फुटेको पार्टहरू चाहिँ? अब फुटेर धुलै भयो भने त अर्को पिस फेर्नुपर्ने हुन्छ होइन। तर त्यो फुटेर टुक्रा मात्रै गएको छ भने चाहिँ त्यसमा चाहिँ तपाईँको बोन टाइट भन्ने एउटा गम हुन्छ, त्यो गमले चाहिँ स्टोनहरू सबै टास्छ। त्यो टास्ने गमहरू पाउँछ, हामीले बजारमा पाउँछौँ, हरेक पसलहरू पनि पाइन्छ। त्यो गमले चाहिँ टाँस्यो भने बस्छ र त्यसलाई चेन्ज नै गर्नु पऱ्यो भने चाहिँ ठ्याक्कै सेम क्वालिटीको पाउँदैन, किनभने यो नेचुरल माल हो। नेचुरल मालमा ठ्याक्कै त्यही बुट्टाको अर्को माल पाइँदैन, अर्को पिस पाइँदैन। तर सेम मिल्दोजुल्दो ग्रेनाइटमा चाहिँ सेम मिल्दोजुल्दोहरू पाइन्छ, मार्बलमा चाहिँ अलिक कमै पाइन्छ त्यस्ता बुट्टाहरू। ठ्याक्कै मिलेको नेचुरल माल हो, जस्तो नेचुरलबाट निस्क्यो त्यस्तै नै चिरेर लिने माल, त्यो भएको हुनाले अलिकति मिल्दोजुल्दोसम्म हाल्न सकिन्छ। अनि ग्रेनाइटको चाहिँ करिब करिब 20-18 सम्म मिल्छ बुट्टाहरू। अब आज मैले मार्बल र ग्रेनाइटको बारेमा हजुरलाई अलिकति जानकारी गराएँ जतिसक्दो। अब यसको बारेमा अरू थप जानकारी पाउन चाहनुहुन्छ अथवा गर्नुहुन्छ भने हाम्रो त्यो मेरो घर च्यानल युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक पनि गरिदिनु होला र हाम्रो पहिलो भिडियो हेर्नको लागि पनि लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हामी यस्ता यस्ता अरू पनि जानकारीहरू तपाईँहरूलाई बेला बेलामा दिने नै गर्नेछौँ। केही जिज्ञासा भएमा हामीलाई सम्झनुहोला।